देखिरहेको छ है। देखियो सर देखियो। हामीले लास्ट क्लासमा के गरेका थियौँ? क्लास क्लास एन्ड अब्जेक्ट होइन, इन्ट्रोडक्सन गरेका थियौँ। के हो त ल क्लास र अब्जेक्ट भनेको के हो? त्यहीबाट सुरु गरौँ न त। क्लास भनेको अब ब्लुप्रिन्ट भयो अब्जेक्ट क्रिएट गर्ने। अब्जेक्ट चाहिँ इन्स्टान्सेस अफ क्लासेस। हामीले यो दुईवटा गरेर है, हजुर क्लास भनेको के हो अब्जेक्ट भनेको के हो भनेर भनेको है। नर्मली त्यो जुन क्लास र अब्जेक्ट भनेको के हो भन्ने कुरा नै गरेर मैले क्लास पुरै सकाएको थिएँ। आज त्यहीँबाट सुरु गरौँ। आजको टार्गेट चाहिँ कन्स्ट्रक्टरसम्म पुगौँ होइन, किनभने अस्ति सबैजना एटेन्ड भएको थिएन, जसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। किनभने यो भनेको तिम्रो कोर्स टपिक है। तिमी प्रोग्रामिङ फिल्डमा जहाँ पनि कुनै पनि ल्याङ्ग्वेजमा काम गर्न जान्छौ भनेदेखि जबसम्म तिमीलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट क्लियर हुँदैन तबसम्म तिमीले कुनै पनि कामको कुनै पनि प्रडक्टको लजिक चाहिँ राम्रोसँग लेख्न सक्दैनौ क्या। जबसम्म तिमी वेल फर्ममा चाहिँ अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट चाहिँ इम्प्लिमेन्ट गर्न सक्दैनौ तबसम्म तिमीले चाहिँ डाइनामिक कोडिङ गर्न सक्दैनौ क्या है। त्यसको लागि चाहिँ अब त्यही भएर चाहिँ यो टाइमलाई चाहिँ युटिलाइज गर होइन, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्टको चाहिँ क्लियर कन्सेप्ट लिएर चाहिँ जाऊ क्या। पास त गर्छौ नै होइन, त्यही पनि क्लियर रूपमा चाहिँ तिमीले कन्सेप्ट चाहिँ क्लियर भएछ। मैले लास्ट क्लासमा भनेको थिएँ क्लास र अब्जेक्ट भनेको के हो। मैले यसको लागि यो बुझाउनको लागि मैले एउटा सिम्पल इक्जाम्पल दिएको थिएँ तिमीहरूलाई। किनभने एउटा सिम्पल इक्जाम्पल दिएको थिएँ, तिमीहरूले कुनै पनि अब अहिले अब जस्तै रियल केस सिनारियोलाई पनि दिएको थिएँ। अब रियल केस अब्जेक्ट भनेको चाहिँ मैले तिमीलाई चाहिँ रियल केस अथवा रियल वर्ल्ड इन्टिटी भन्छ क्या। तिम्रो आँखाले देखिने जति पनि भिजिबल हुने अब्जेक्टहरू चिजहरू हुन्छ नि है, त्यो मुभमेन्ट गर्ने होस् मुभमेन्ट नगर्ने होस्, त्यो डाइनामिक होस् स्ट्याटिक होस्, ती सबैलाई हामी अब्जेक्ट भन्छौँ हो। यो हामीले नर्मल साइन्समा पढेको कुरा त्यही त हो नि होइन। हाम्रो आँखाले देख्ने हाम्रो इन्भाइरोमेन्टमा देखिने जति पनि कुराहरू छ तिनीहरूलाई हामी अब्जेक्ट भन्छौँ भनेर भनेको हो क्या नन लिभिङ होइन। अब त्यो धेरै डिपमा नजाउँ, त्यो गयो भने त हामी फेरि पुरै हामी साइन्स पढ्न जान्छौँ है। अहिलेको लागि हामी एकदम क्लियर क्रिस्टल क्लियर कन्सेप्ट क्लियर गर्ने हो भने चाहिँ अब्जेक्ट भनेको तिमी बसिरहेको जुन घर छौ नि त्यसलाई एउटा अब्जेक्ट कम्पेयर गर हो। त्यो घर पनि एउटा अब्जेक्ट हो त्यो अब्जेक्ट हो। त्यो घर अब्जेक्ट। अब त्यो तिमी बस्ने ठाउँलाई घर नै भन्छ भने कसरी बुझ्छौ त? तिमीले के भन्छौ भने त्यहाँनिर गेट हुन्छ होइन होइन, रुम हुन्छ, कतिवटा रुम छ कतिवटा झ्याल छ होइन, सायद अब पार्किङको लट केही बनाएको होला होइन। अनि तिमीले आइडेन्टिफाई गर्छौ नि, हो यो चाहिँ घर हो भनेर। अब त्यो त तिम्रो घर भयो, त्यो त तिम्रो घर भयो होइन। अब त्यो बनाउनु त यतिकै त पक्कै पनि बनाउँदैन होला हो। तिमीले त जग्गा किनेर यतिकै घर त पक्कै पनि ठहराएको छैन होला। त्यसको लागि त तिमीले के गर्छौ भने नगरपालिकामा गएर के गर्छौ, पहिला नक्सा दर्ता जग्गाको के भन्छ अवलोकन गराएर चाहिँ त्यो जग्गामा बन्ने खालको हुन्छ नि तिम्रो घरको नक्सा पास गर्छौ क्या फर्स्ट हो। त्योलाई चाहिँ हामी घर बनाउने एउटा स्ट्रक्चर भन्छौँ क्या है। त्यो नक्सा हेरेर न त तिम्रो अनि जुन तिमीले जसलाई अब ठेदारलाई तिमीले के एग्रिमेन्ट गरेर चाहिँ काम गर्नलाई एग्रिमेन्ट दिन्छौ नि होइन। त्यो नक्सा अनुसारले चाहिँ मेरो घर बन्नु पर्यो। मानव 3 तला हो भने 3 तला बनाउनु पर्यो, 2 तला हो भने 2 तला बनाउनु पर्यो। अब सर्टेन यो पोर्सनमा चाहिँ किचन हुनु पर्यो, यो पोर्सनमा चाहिँ तिम्रो अरू रुम हुनु पर्यो भन्ने कुरा चाहिँ त्यो नक्साले नै डिटरमाइन गर्छ हो। भनेको मतलब तिम्रो घर कस्तो बन्ने भन्ने कुरो चाहिँ तिम्रो नगरपालिकाले पास गरेको नक्साले डिटरमाइन गर्ने कुरा हो। सिमिलर वेमा चाहिँ यहाँ हाम्रो जावा प्रोग्रामिङमा पनि है अब्जेक्ट र क्लास हुन्छ। र अब्जेक्ट तिम्रो
JVM ले चाहिँ के बुझ्छ भनेदेखि अब्जेक्ट क्रिएट गर्नको लागि चाहिँ अलवेज क्लास माग्छ हो। क्लास भनेको स्ट्रक्चर जसले चाहिँ अब्जेक्टको तिम्रो सबै डिस्क्रिप्सनहरू चाहिँ अकुपाई गरेर राख्छ। जसरी अहिले जस्तो मैले घर भने नि, घरमा चाहिँ कतिवटा रुम हुने, कतिवटा झ्याल हुने, कतिवटा कोठा हुने, कतिवटा गेट छिर्नु जाँदाखेरि कतिवटा रुम चाहिँ फ्रन्टमा जाने, कतिवटा ब्याकमा जाने भन्ने कुराहरू सबै त्यो स्ट्रक्चरले डिटरमाइन गर्छ हो। सिमिलर वेमा जाभामा पनि तिम्रो क्लास हुन्छ जसले चाहिँ तिम्रो अब्जेक्टको सबै डिस्क्रिप्सनहरू डिफाइन गर्छ है। मैले एउटा इक्जाम्पल पनि भनेको थिएँ अस्ति, त्यही के को इक्जाम्पल थिएँ मैले अस्ति क्लासमा? मोबाइल फोनको कि के? हजुर मोबाइल फोनको कुरा गर्थेँ। मोबाइल फोनमा को इक्जाम्पल दिएको थिएँ। एउटा मोबाइल फोन तिम्रो क्लास हो भनेदेखि त्यो क्लासले चाहिँ अब एउटा मानौ मोबाइल फोन तिम्रो अब्जेक्ट हो भनेदेखि अब्जेक्टले चाहिँ के गर्छ भने उसले चाहिँ केही कुरा थाहा हुन्छ र उसले केही कुरा गर्छ भनेर भनेको थियो नि। केही कुरा थाहा भनेको नोट समथिङ भनेको तिम्रो भेरिएबल भयो, भेरिएबल हो र तिम्रो अब्जेक्ट डज समथिङ भनेको चाहिँ कुनै एक्सन मेथड बिहेभियरलाई चाहिँ हामी त्यसको हामी के भन्छ फङ्सन भनौँ न हो, त्यो भन्छ होइन। अनि तिम्रो चाहिँ अनि क्लासले चाहिँ त्यो सबै कुरा चाहिँ डिटरमाइन गर्छ र जेभिएमले जब तिम्रो क्लासलाई कम्पाइल गर्छ नि अनि त्यो सबै कुराहरू चाहिँ रन टाइममा चाहिँ उसले एक्जिक्युट गरेर चाहिँ तिम्रो सबै अब्जेक्टहरू अब जतिखेर कल हुन्छ अब अब्जेक्ट कसरी बन्छ भन्ने कुरो चाहिँ आजबाट भन्छ है। यहाँसम्म ठिक छ। ल अब्जेक्ट कसरी बन्छ भनेर भन्नुको लागि चाहिँ मैले एउटा क्लासको इक्जाम्पलबाट गर्छु है। देखिरहेको छ सबैले है। अब धेरै ठुलो इक्जाम्पल नदिउँ, म एउटा ए भन्ने क्लास बनाउँछु होइन, अब्जेक्ट क्रिएसन भन्ने एउटा बनाउँछु, क्रिएसन डेमो है। कसरी हुन्छ राम्रोसँग क्लियरली बुझ है, बुझेन भने भन। यहाँ देखिरहेको छ सबैले? देखिरहेछ है। अब त यो तिम्रो मेन क्लास हो। तिमीलाई सबैलाई मैले के भन्नु पर्दैन, जबसम्म तिम्रो कुनै पनि जाभाको कोड रनहरूलाई सुरुमा त एउटा मेन क्लास हुनैपर्छ। त्यो म किन हुनुपर्छ त्यो पनि भन्छु होइन। अहिलेलाई चाहिँ यहाँ क्लास ए बनाऊ। जेभिएमले अब्जेक्ट क्रिएट गर्नलाई चाहिँ जहिले पनि तिम्रो क्लास ए अलरेडी एक्जिस्टिङ छ, त्यसो भए यसलाई बी बनाऊ। बी पनि अलरेडी एक्जिस्टिङ छ, सी बनाऊ। के भयो? टीएलएसएस ए डबल एस भएछ है। ए नै बनाऊ है। तिम्रो अब्जेक्ट क्रिएट गर्नलाई त पहिला त एउटा क्लास बनाउनै पर्यो है। अनि के भने चाहिँ मैले डेफिनेसनमा तिम्रो अब्जेक्ट नोट समथिङ, अब्जेक्ट डज समथिङ भनेर भनेको थियो। त्यो भनेको अब्जेक्ट बनाउनको लागि एटलिस्ट भेरिएबल र मेथड हुनु पर्यो कम्तीमा। हुन त नभए पनि केही प्रब्लम हुँदैन होइन। त्यही पनि हाम्रो डेफिनेसन अनुसारले चाहिँ एउटा कुनै भेरिएबल बनाऊ, इन्टिजर आई बनाऊ, एउटा फ्लोट एफ बनाऊ हो, र एउटा मेथड बनाऊ के भनेदेखि void तिम्रो सो भन्ने मेथड बनाऊ। यो त तिम्रो नर्मली सी प्लस मा पनि गरे होला हो, तर हामी चाहिँ यसलाई चाहिँ पब्लिक मेथड बनाइदियो अहिले है। सिस्टम आउट गरेर यहाँ चाहिँ हेलो भनेर मैले बनाएँ है। यतिमा के प्रब्लम छ? छैन छैन नि होइन। यो भनेको तिम्रो यो पार्ट भनेको तिम्रो भेरिएबल भयो हो। यो पार्ट भनेको तिम्रो फङ्सन मेथड भनौँ न, फङ्सन मेथड है। मेथड अहिलेको लागि चाहिँ मैले नर्मल एउटा प्रिन्ट गर्ने मेथड राखेको छु हो। अहिलेलाई मैले नर्मल प्रिन्ट गर्ने मेथड राखेको छु। अब तिमीहरूले सी प्लस प्लस गरेर आइसकेका छौ भनेदेखि होइन, सी प्लस प्लसमा के गरेको थियो भनेदेखि नर्मल्ली अब्जेक्ट बनाउनलाई के गरेको थियो थाहा छ कि? त्यहाँ नर्मल्ली के गरेको थियो भनेदेखि क्लास नेम दिन्थ्यो मेनमा हो, अनि भेरिएबल नेम पनि
अनि भेरिएबल नेम दिन्थ्यो मैले यहाँ ओबिजी नै राखेँ अनि के अरे सेमिकोलन गर्थ्यो हो त्यसरी मात्रै तिम्रो अब्जेक्ट क्रिएट हुन्छ नि हैन हो सी प्लस प्लसमा यो तरिकाले तिमीले अब्जेक्ट बनाउँथ्यौ हो त्यो तिम्रो सी प्लस प्लसले गर्यो तर यो कुरो चाहिँ तिम्रो जावामा चाहिँ यो रिफरेन्स टाइप हुन्छ क्या यो रिफरेन्स टाइप यो चाहिँ अब्जेक्ट हुँदैन कि यो चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ जावामा अर्कै तरिकाबाट अब्जेक्ट बनाइन्छ तर यो कुरा चाहिँ तिम्रो सी प्लस प्लसमा इट्स ओके हैन सी प्लस प्लसमा तिमीले जुन क्लास नेम हो क्लास नेम अनि जुन भेरिएबल अब्जेक्ट बनाउनु पनि त्यो भेरिएबल नेम दिएपछि अब्जेक्ट क्रिएट हुन्थ्यो सी प्लस प्लसमा बट सिमिलर त्यही वे हो हुनु चाहिँ तर त्यो सी प्लस प्लसको अब्जेक्ट भनेको चाहिँ यहाँ रिफरेन्स टाइप है जावाको लागि है यो क्लियर छ त्यसको मतलब रिफरेन्स टाइप भन्यो है त्यो भन्नुको मतलब के हो त किनभने जावाले चाहिँ तिम्रो अब्जेक्ट चाहिँ तिम्रो हुन्छ नि तिम्रो अब्जेक्ट चाहिँ तिम्रो हिप मेमोरीमा बनाउँछ क्या हिप मेमोरी भनेको थाहा छ के मेमोरी यो चाहिँ र्याम भित्र भएको एउटा मेमोरी भनौँ न हिप मेमोरीमा चाहिँ तिम्रो अब्जेक्ट बनाउँछ हो हिप मेमोरी र स्ट्याक मेमोरी हुन्छ है अब स्ट्याक मेमोरी पनि हुन्छ कसरी गर्छ भन्ने कुरा म भन्छु है अब हिप मेमोरीमा तिम्रो उसले अब्जेक्ट त बनाउँछ भने तर कसरी बनाउँछ त यतिको त पक्कै बनाउँदैन होला हो जावामा चाहिँ के हुन्छ भनेदेखि तिम्रो एउटा किवर्ड हुन्छ अरे हो मैले पहिला अस्ति भनेको थिएँ न्यू भनेर हो इम्पोर्टेन्ट है इम्पोर्टेन्ट न्यू गरेर तिमीले न्यू गरेर गरेथ्यौ हो यसरी गरेको थिएँ कि इक्वल टु गरेर गरेको थिएँ जावामा मैले तिमीहरूलाई भनेको अस्ति भनेको थिएँ नि न्यू किवर्ड कसरी गरेको थिएँ इक्वल टु गरेर गरेको थिएँ हो अनि त्यसपछि मैले त्यही क्लास नेम नै गरेको थिएँ अब तिम्रो न्यू किवर्ड क्लास यो यहाँ देखिरहेको यो किवर्डले चाहिँ तिम्रो अब्जेक्ट बनाउने भयो रन टाइममा तिम्रो यो छ नि यो ए क्लास नेमै हो तर यो हेर्दाखेरि मेथड नेम जस्तो छ नि यो चाहिँ तिम्रो के हो भनेदेखि यसले चाहिँ यो तिम्रो यो मेथडले चाहिँ तिम्रो के गर्छ भनेदेखि रन टाइममा तिम्रो न्यूले चाहिँ अब्जेक्ट बनाइहाल्यो रन टाइममा तिम्रो अब्जेक्ट बनाउने टाइममा चाहिँ त्यो अब्जेक्टको लागि यो ओबिजे ए को लागि कति मेमोरी स्पेस एलोकेट गर्ने यो अब्जेक्टले कति मेमोरी चाहिँ तिम्रो हिप मेमोरीमा लिने अथवा र्याममा लिने भनौँ न भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ हो यहाँसम्म के कन्फ्युजन छ र यसलाई हामी अर्को भाषामा के भन्छौँ जुन ए फंक्सन छ नि यसलाई हामी कन्स्ट्रक्टर भन्छौँ याद छ कन्स्ट्रक्टर भन्छ सुनेको होला नि नाम छ हो अब यो लाइनले तिम्रो यो त तिम्रो मैले के भने यो चाहिँ रिफरेन्स टाइप हो यो एउटा भेरिएबल नेम हो है र सी प्लस प्लसमा यही पार्टले चाहिँ तिम्रो अब्जेक्ट क्रिएट गर्थ्यो भनेदेखि जावामा आएर न्यू के छ भनेदेखि तिम्रो न्यू किवर्ड युज गर्छौ प्लस जुन क्लास नेम तिमीले माथि बनाएको छौ त्यही क्लासलाई चाहिँ एज अ मेथड युज गर्छौ भनेदेखि न्यूले अब्जेक्ट बनायो योले चाहिँ तिम्रो यो अब्जेक्ट बन्ने टाइममा चाहिँ यो पार्टमा यो न्यू किवर्ड गर्ने बित्तिकै अब यहाँ ओबिजे ए भन्छ ओबिजे ए भने है
ओबिजे ए बनिसकेपछि उसले चाहिँ यहाँ डिफाइन गरेको भेरिएबल र फंक्सन छ नि, अब यहाँ हुन्छ मान्नु यो आई र जे यहाँ छ हो, यो मेथड त तिम्रो यहाँ छ। ल अहिलेलाई केही प्रब्लम छ है? यहाँ भयो, ठिक छ यहाँसम्म? केही छ मेरो भएर है सोध्नुपर्ने? केही छ सोध्नु पर्यो कसैलाई? छैन। अनि अब्जेक्ट बनाउँदाखेरि चाहिँ जहिले पनि त्यो कन्स्ट्रक्टरकै उसमा बनाइन्छ सर? तिमीहरूले सी प्लस प्लसमा पनि यही कुरा गरेर हो होइन, तर तिमीहरूले सी प्लस प्लसमा चाहिँ त्यति क्लियर भएन होला होइन। अब यहाँ चाहिँ के कुरा बुझ भनेदेखि न्यू किवर्ड कल गर्ने भनेको तिम्रो चाहिँ अब चाहिँ उसले चाहिँ इनिसिएट गर्नु खोजिरहेको हो भनेर अब्जेक्ट चाहिँ हुन्छ नि, त्यही तिम्रो अब मेमोरीमा चाहिँ बनाउनु खोजिरहेको हो भनेर भन्नु खोजेको है न्यू किवर्डको मेन काम भनेको है। र तिमीले बनाइरहेको यो भेरिएबल यो अब्जेक्टको लागि कति मेमोरी दिने हैन? इन्टिजरले कति लिन्छ? इन्टिजर 4 बाइट हो। फ्लोटले 8 हो कि कति? 4 बाइट हो। टोटलमा कति चाहियो? 8 बाइट 8 बाइट 8 हो। यो कन्स्ट्रक्टरले चाहिँ 8 बाइट अफ मेमोरी चाहिँ त्यो मेमोरीको ऱ्यामको चाहिँ उसले लिने भयो, लिनुको लागि एलोकेट गर्ने भयो, मेमोरी एड्रेस एलोकेट गर्ने भयो है। त्यही कुरा बुझ्छ अहिले हो। यहाँसम्म ठिक छ? ठिक छ हैन? यो कन्स्ट्रक्टर भयो, यो तिम्रो रिफरेन्स भेरिएबल भयो, ठिक हैन? रिफरेन्स भेरिएबल भन्ने बित्तिकै अब र जावामा जति पनि तिम्रो भेरिएबल टाइप छ हैन, जति पनि रिफरेन्स टाइप भेरिएबल छ नि, सबैलाई चाहिँ हामी सुरुमा चाहिँ तिम्रो स्ट्याकमा बस्छ क्या। सुरुमा स्ट्याकमा बस्छ। यो जुन यहाँ गर्छ नि तिमीले इनिसियलाइज गर्नु भनेको तिम्रो स्ट्याकमा उसले स्पेस लिएर बस्ने हो है। जस्तै मानौ यहाँ चाहिँ मैले ओबिजे डट अब यो गरेपछि यो एक्सेस हुन्छ नि माथिको आई इज इक्वल टु 5 भनेको मतलब उसले चाहिँ यहाँ चाहिँ के गर्छ भनेदेखि तिम्रो नेम र एउटा मानौँ न आई यो नेम एउटा भयो, यो भ्यालु भयो। यो यस्तो वेमा चाहिँ उसले चाहिँ भेरिएबलहरू चाहिँ यहाँ उसले चाहिँ टेबल मेन्टेन गरेर राखेको हुन्छ क्या। आई को भ्यालु चाहिँ 5 हो भनेपछि यसरी बस्छ क्या हो। ठिक छ यहाँसम्म? स्ट्याकमा चाहिँ तिमीले रिफरेन्स भेरिएबल जति पनि रिफरेन्स गरिरहेको छौ र प्लस जावामा हुने भेरिएबल प्रिमिटिभ टाइप नन प्रिमिटिभ टाइप मैले कतिवटा भेरिएबल भनेको थिएँ नि, याद छ सुरु क्लासहरूमा? भेरिएबल डिफाइन गर्ने भनेको जहिले पनि स्ट्याक मेमोरीमा र रिफरेन्स टाइप तिमीले जुन अब्जेक्ट बनायो अरू पनि कुराहरू छ त्यो चाहिँ हिप मेमोरीमा बस्छ है। अहिलेलाई त्यो बुझ, त्योभन्दा बढी एटेन्सन नदेऊ। अब त्यसपछिको पार्ट भनेको अब के हुन्छ भनेदेखि तिम्रो यहाँसम्म ठिक छ हैन? ठिक छ। अब हाम्रो चाहिँ त्यसो भए यो दुईटामा लिङ्क त पक्कै पनि होला नि कतै न कतै है। हिप मेमोरी र स्ट्याक मेमोरीमा लिङ्क हुन्छ तब न तिम्रो यो अब्जेक्टले यो भ्यालु असाइन लिन सक्छ, अथवा यो अब्जेक्ट बनाउँछ यो अब्जेक्टको भ्यालु पनि यहाँ बस्छ है। ठिक छ? यसको मतलब अब तिमीले यो अब्जेक्ट बनाउने टाइममा अब्जेक्टको पनि त कुनै एउटा भ्यालु बस्छ नि हैन? सुरुमा स्ट्याकले तिम्रो अब्जेक्टको पनि त कुनै एउटा एड्रेसहरू एलोकेट राख्छ नि, भ्यालु भनौँ न। अहिलेलाई चाहिँ भ्यालु नभने त अब्जेक्टको चाहिँ एड्रेस भनौँ। मानौ उसले चाहिँ एउटा
मेमोरीको कुनै एउटा ह्यास भ्यालु राखेको छ अरे ह्यास भ्यालु चाहिँ फर इक्जाम्पल अहिलेलाई 1 भनेर 3टा 1 भनेर राखेको छ अरे है फर इक्जाम्पल है यही हुन्छ भने जरुरी छैन यो तिम्रो यही हुन्छ भने जरुरी छैन है मैले चाहिँ अहिले इक्जाम्पलको लागि यो राखेँ अब तिम्रो के हुन्छ त प्रोग्रामिङ गर्दाखेरि टाइममा चाहिँ तिम्रो जब तिमीले यो अब स्ट्याक र हिपको कुरा गरेँ मैले हैन स्ट्याकमा तिम्रो नर्मली सबै कुरा तिम्रो के भन्छ भ्यारिएबलहरु चाहिँ तिम्रो डिफाइन गरेर बस्छ है अब यहाँनिर चाहिँ तिम्रो हिपमा चाहिँ तिम्रो नर्मली अब्जेक्ट जतिखेर तिमीले यो जुन न्यू क्रिएट गरेर ए कन्स्ट्रक्टर युज गर्छौ नि त्यो टाइममा चाहिँ तिम्रो उले चाहिँ हिपको मेमोरी चाहिँ एलोकेट गर्छ है ठिक छ यहाँसम्म ठिक छैन अहिलेलाई ओबिजे ए चाहिँ तिम्रो यो कुरालाई पोइन्ट गरिरहेछ क्या यो आएर यो ओबिजे 1 चाहिँ तिम्रो यहाँ आएर पोइन्ट गरेर बसिरहेछ है हो फेरि तिमीले मानौ फेरि नेक्स्ट स्टेपमा अर्को अब्जेक्ट बनाउनु खोजे रे ए ओबिजे तिमीले चाहिँ अर्को ओबिजे बनाएर फर इक्जाम्पल यो हटाऊ अहिले ओबिजे ए इक्वल टु न्यू ए गरे हो यसको मतलब अब यसले फेरि स्ट्याकमा कुनै एउटा लोकेसनमा बस्छ हो यसले भनेको मतलब हरेक पटक चाहिँ उले नयाँ एड्रेस दिन्छ क्या अब फेरि ओबिजे ले चाहिँ फेरि मानौ 113 लियो भनेपछि यो त एउटै भयो नि त रिफरेन्स गरिराख्छ नि त एउटै नामले रिफरेन्स गरिराख्छ नि त हैन उले चाहिँ यसलाई चाहिँ रिप्लेस गरिदिन्छ क्या अब हो है अनि त्यसपछि अब फेरि यो ओबिजे ले फेरि मानौ सेकेन्ड अब्जेक्टले चाहिँ फेरि ओबिजे सेकेन्डले फेरि मानौ आईको भ्यालु एक्सेस गर्न अथवा सोको भ्यालु चाहिँ मैले प्रिन्ट गर्नु खोजेँ माथिको मेथड क्या भनेको मतलब यसले फेरि अब पोइन्ट गर्छ त हो यसले फेरि नयाँ पोइन्ट गरे यो अब्जेक्ट माथि हिपमा है भनेको मतलब पुरानो पोइन्ट ब्रेक हुने भयो क्या पुरानो चाहिँ माथिको ओबिजे यो ठिक छ यहाँसम्म पुरानो पोइन्ट ब्रेक हुने भयो पुरानो रिफरेन्स चाहिँ हट्ने भयो किनभने मैले यहाँ जब अर्को अब्जेक्ट बनाउने बित्तिकै उसले चाहिँ यो अब्जेक्टको चाहिँ एड्रेस चाहिँ अपडेट गर्ने भयो क्या अब्जेक्टको एड्रेस यो जुन पहिलाको 111 थियो त्यो चाहिँ रिमुभ भएर मानौ अहिलेको नयाँ अब्जेक्टको चाहिँ एड्रेस लोकेसन चाहिँ 113 आयो है उसले चाहिँ 113 लाई चाहिँ रिप्लेस गरेर 113 बस्छ र यसले चाहिँ अब पोइन्ट गर्ने भयो तिम्रो माथिको हिप मेमोरीमा र पुरानो लिङ्क चाहिँ ब्रेक गर्ने भयो पुरानो लिङ्क जुन ओबिजे को मात्रै थियो नि यो लिङ्क ब्रेक हुने भयो अब जाभामा चाहिँ जाभाको जेभीएमले चाहिँ के गर्छ भनेदेखि यो पनि जति पनि पुरानो लिङ्क भयो नि यो जति पनि रिफरेन्स गरिएको लिङ्क भयो यसलाई चाहिँ आज के बस्छ अब यो जाभाको ल्याङ्ग्वेजमा भन्नुपर्दा यसलाई के भन्ने भयो अब गार्बेज हुने भयो नि त हैन गार्बेज हुने भयो जाभाको इनबिल्ट जेभीएममा भएको गार्बेज कलेक्ट गर्ने जुन फङ्सनले चाहिँ अब यो गार्बेज कलेक्ट गरेर चाहिँ उसले चाहिँ यो मेमोरी चाहिँ उसले चाहिँ युटिलाइज गर्छ भनौँ न सी++मा सीमा चाहिँ के गर्थ्यो भनेदेखि गार्बेज कलेक्ट गर्नलाई के गर्नु पर्थ्यो मेथडहरू हामी आफैले लेख्नु पर्थ्यो हो हैन सी++मा के गर्नु हामीले आफैले नै प्रोग्रामर आफैले गर्नुपर्छ हो के गर्नुपर्छ नर्मली अब्जेक्ट बनाएपछि युज नभएको अब्जेक्टलाई के भन्छ फाल्नु त पर्यो
हजुर कन्फ्युजन भयो हेलो एक्चुअली याद भएन त हजुर याद भएन केही कन्फ्युजन यहाँसम्म ठिक छ हैन अगाडि जाउँ म यहाँसम्म ठिक छ यहाँ बुझेछु मैले अब त्यसो भए मैले जति पनि भने स्ट्याकमा चाहिँ तिम्रो भेरिएबलहरू जति पनि रिफरेन्स भेरिएबलहरू जति पनि मैले यो ओबिजे अब जस्तै इन्टिजर आई जति पनि डिफाइन गर्छु त्यो चाहिँ स्ट्याक मेमोरीमा गएर बस्छ अनि अब्जेक्ट क्रिएट गर्ने टाइममा चाहिँ न्यू किवर्डले जतिखेर अब्जेक्ट बनाउँछौ र कन्स्ट्रक्टरले जतिखेर जुन एलोकेट हुन्छ त्यतिखेर त्यो जुन अब्जेक्टको लागि चाहिने मेमोरी स्पेसहरू चाहिँ हिप मेमोरीमा गएर उसले एलोकेट गरेर बस्छ है यहाँसम्म ठिक छैन अब मैले ओबिजे युज गरेर माथिको ओबिजे युज गरेर मैले माथिको तिम्रो क्लासमा डिफाइन भएको मेथड भेरिएबलहरूलाई असाइन पनि गर्न मिल्छ इनिसियलाइज पनि गर्न मिल्छ हो यो कुरा मैले देखाएको छु यो कुराहरू मैले देखाएको छु हैन पहिला पनि अस्ति हैन ठिक छ यहाँसम्म के प्रिन्ट गर्छ यसले हेलो यसले अब ओबिजे अब्जेक्टले एक्सेस गरेर मैले माथिको क्लास एमा भएको डिफाइन गरेको सो मेथडलाई मैले युज गरेँ हैन हेलो प्रिन्ट गर्छ हेलो प्रिन्ट गरेँ अब यहाँसम्म त ठिक छ हो यो त ठिक छ यो गर्छ भन्ने कुरा मैले भनिसकेको छु है ल भन अब अर्को कुरा मलाई भन के भनेदेखि उसले अब्जेक्ट त बनायो अब्जेक्ट त पक्कै पनि यसले कसरी कन्स्ट्रक्ट गरे त मैले कन्स्ट्रक्टरको कुरा त पक्कै भनेको अब कन्स्ट्रक्टरको कुरा गरौँ है कन्स्ट्रक्टर भनेको के हो रे तिमीहरूले कन्स्ट्रक्टर भनेको त्यो सेम क्लास नेम भएको फंक्सन कन्स्ट्रक्टर भनेको सेम क्लास नेम भएको फंक्सन हो जसलाई हामी क्लास जतिखेर न्यू किवर्ड युज गरेर जतिखेर अब्जेक्ट बनाउनलाई युज गर्छौं अनि त्यतिखेर जतिखेर हामीले चाहिँ कल गर्छौं नि यसलाई हामी मेम्बर क्लास मेम्बर फंक्सन पनि भन्छौं अर्को ल्याङ्ग्वेजमा अर्को वेबाट भन्न पर्दाखेरि मेम्बर फंक्सन पनि भन्छौं जसको चाहिँ सेम नेम एज क्लास नेम हुन्छ हो यो त मैले यहाँ युज गरेँ अब जस्तै कोडमा पनि त मैले बनाउन सक्छु होला नि त हैन हो यसरी के हो कसरी बनाउने तरिका यसलाई हटाऊ हो यसरी नै बनाउँछ हो कन्स्ट्रक्टर यसरी नै बन्छ किनभने कन्स्ट्रक्टरको नेम के रे स्ट्रक्चर हेर्ने हो भने कन्स्ट्रक्टर जहिले पनि सेम नेम एज क्लास नेम हुनुपर्छ र ऊ चाहिँ एउटा मेथड हो मेम्बर मेथड र कन्स्ट्रक्टरको रिटर्न टाइप चाहिँ जहिले पनि रिटर्न टाइप हुँदैन हैन के हुन्छ कन्स्ट्रक्टरले रिटर्न गर्छ केही भ्यालु कन्स्ट्रक्टरले रिटर्न गर्दैन है भ्यालु के छ यसमा ल अब यो मैले भने नि अब्जेक्ट यो गरेर जबखेर तिमीले ए बनायो यो टाइममा चाहिँ तिम्रो के रे अब्जेक्ट बन्छ हैन न्यू पिरियडले अब्जेक्ट बनायो यो चाहिँ यो कन्स्ट्रक्टर हो भन्ने कुरा अब यहाँ गरे अघि के सम्म मैले यो डिफाइन गरेको थिएन त्यही पनि उले अब्जेक्ट बनाइराख्छ नि किन त किनभने तिमीले जतिखेर यो युज गर्यौ नि यो भनेको बाइ डिफल्ट तिम्रो मानौ अहिले चाहिँ JVM ले चाहिँ तिमीलाई चाहिँ बाइ डिफल्ट एउटा डिफल्ट कन्स्ट्रक्टर दिन्छ क्या JVM मात्र हैन अरु पनि ल्याङ्ग्वेजमा यो सपोर्टेड छ हैन अहिले चाहिँ के बुझ्यो भनेदेखि बाइ डिफल्ट तिम्रो एउटा डिफल्ट कन्स्ट्रक्टर तिम्रो बनिसकेको छ जसले चाहिँ यो हुन्छ नि कुनै पनि आर्गुमेन्ट पास नगरिकन बन्ने एउटा मेथड छ नि कन्स्ट्रक्टर टाइप यो चाहिँ जहिले अटोमेटिक उसले लिइरा हुन्छ
अथवा पास गरेर हुन्छ क्या है। त्यसलाई चाहिँ हामी डिफल्ट कन्स्ट्रक्टर भन्यो। कन्स्ट्रक्टरको टाइप पनि म गराउँछु है। जस्तै मानौँ यसले कन्स्ट्रक्टर कल भएको छैन भन्ने कुरा हेरौँ न त। के प्रिन्ट गर्छ होला यसले? कसै गर्दैन होला भन। अब यसबाट के बुझ्छौ भनेदेखि ल हेर, तिमीले यो अब्जेक्ट बनाउने बित्तिकै जतिखेर यो जुन रिफरेन्स भेरिएबल बनाएर तिमीले न्यू क्रिएट गरेर अब्जेक्ट बनाउनु खोज्यो नि, यहाँ कन्स्ट्रक्टर कल गर्यो, उसले यहाँ चाहिँ के बुझ्यो भनेदेखि तिम्रो यो बनाउने बित्तिकै उसले चाहिँ डिफल्ट कन्स्ट्रक्टर बुझ्छ। यहाँ पो डिफाइन गरेछ मैले डिफल्ट कन्स्ट्रक्टर। डिफल्ट कन्स्ट्रक्टरमा भएको उसले चाहिँ भ्यालुहरू असाइन गर्ने काम, मेसेजहरू के छ प्रिन्ट गर्ने, यहाँ भएको लजिकली उसले एक्जिक्युट गर्दै जान्छ क्या। यदि एक्जिक्युट लजिक लेखेको छ भने नर्मल्ली यहाँ लजिक चाहिँ लेखिँदैन। नर्मल्ली यहाँ चाहिँ तिम्रो भ्यालुहरू कहिलेकाहीँ इनिसियलाइज गर्नुपर्ने केसेसहरूमा चाहिँ इनिसियलाइजेसनको कामहरू चाहिँ यहाँ हुन्छ क्या। तर मैले अहिले यहाँ डेमो देखाउनुको लागि चाहिँ मैले तिमीलाई यहाँ एउटा सिस्टम आउट डट प्रिन्ट एलाइन गरेर चाहिँ म्यासेज देखाएको छु है। अब जब यो तिम्रो यो कन्स्ट्रक्टर यहाँ कल भयो, उसले अटोमेटिक यो माथि गएर तिम्रो डिफाइन गरेको कन्स्ट्रक्टर हेऱ्यो। यदि हामीले डिफाइन नगरे भए यहाँ म्यासेज केही प्रिन्ट हुँदैन थियो। तर मैले यहाँ देखाउनुको लागि चाहिँ एउटा म्यासेज प्रिन्ट गरेर देखाएको छु, जस कारणले गर्दाखेरि यो बनाउनु गर्ने बित्तिकै उसले चाहिँ यो म्यासेज चाहिँ प्रिन्ट गर्यो। किनभने यसको मतलब भनेको उसले हिप मेमोरीमा उसले डिफाइन गरेको डेटाको टाइपको चाहिँ मेमोरी स्पेस प्लस मेथडहरू के छ ऊ डिफाइन गर्ने काम उसले हिप मेमोरीमा गरिसकेको हुन्छ क्या है। जसको कारणले गर्दाखेरि कन्स्ट्रक्टरमा असाइन भएको जति पनि मेथडहरू के अरे म्यासेज छ उसले चाहिँ प्रिन्ट गरिदियो। ठिक छ, ठिक छ छैन? हजुर ल त्यसो भए अब कन्स्ट्रक्टरको बारेमा भन्नुपर्दाखेरि कन्स्ट्रक्टर के हो त? कन्स्ट्रक्टर एउटा मेम्बर फंक्शन इज अ मेम्बर मेथड हो। ठिक छ, इट हैज सेम नेम एज क्लास नेम। ठिक छ, पोइन्ट नम्बर 2। अनि इट्स नेभर रिटर्न एनिथिङ, यसले रिटर्न गर्दैन है। एन्ड इट will be used to allocate memory location for an object हो। त्यही कुरा मैले भनेको नि अघि नै। पोइन्ट नम्बर याद गर, यो पोइन्टहरू तिमीहरूले पोइन्ट गरेर गर र अर्को एउटा पोइन्ट पनि लेख्दा पनि के फरक पर्दैन। इट विल अल्सो युज टु इनिशियलाइज योर भेरिएबल। इनिशियलाइज योर भेरिएबल है। ठिक छ यहाँसम्म? इट विल अल्सो युज टु इनिशियलाइज योर भेरिएबल है। यो लास्टको पोइन्ट छ नि, लास्टको पोइन्ट यसको म डेमो देखाउँछु है। जस्तै मानौ तिमीले हैन अहिलेसम्म के बुझेछ? इन्टिजरको बाइ डिफल्ट भ्यालु के हुन्छ भन त? इन्टिजरमा तिमीले कुनै भ्यालु असाइन गरे छैन भने उसले बाइ डिफल्ट लिने भ्यालु के हो? 0 के होइन? फ्लोटले 0.0 लिन्छ 0.0 हो। यो स्ट्यान्डर्डमा आउँछ नि त हैन?
मानौ तिम्रो लजिक अथवा तिम्रो प्रोग्राम गर्ने टाइममा चाहिँ 0 को ठाउँमा तिमीलाई इन्टिजर चाहिँ बाइ डिफल्ट भ्यालु 5 चाहियो अरे हो यो केस आयो अरे मानौ त्यस्तो आउन सक्छ सक्छ हैन सक्दैन सक्छ त्यो भएपछि मैले यहाँनिर के भन्छ तिम्रो कन्स्ट्रक्टरमा गएर त्यसलाई फाइल एसाइन गरिदिने अथवा फ्लोटलाई गएर मैले मानौ 12.0 भनेर असाइन गरिदिएँ है अब यसले अहिले उसले तिम्रो मानौ यसलाई अलि कमेन्ट अनि मैले थाहा हुन्छ सुरुमा आउट obj डट आई गर हो के आउँछ यसले म्यासेज के प्रिन्ट गर्छ हाई मैले अघि लास्टमा के भने चाहिँ यहाँ हेर त स्क्रिनमा सुरुमा मैले अहिलेलाई इन्टिजर आए फ्लोट एफ भनेर दुईटा भेरिएबल बनाएको छु नर्मली त्यसलाई मैले अब्जेक्ट थ्रुबाट एक्सेस गर्दाखेरि बाइ डिफल्ट उसले के भ्यालु प्रिन्ट गर्छ इन्टिजरको लागि 0 गरेको थियो सिमिलरली फ्लोटको लागि के गर्छ अरे 0 0 फ्लोटको लागि 0.0 लिन्छ भने मानौ मेरो रिक्वायरमेन्ट चाहिँ के छ भनेदेखि भोलि गएर मानौ म चाहिँ एज अ प्रोजेक्ट गरेको छु नि मैले मेरो चाहिँ इन्टिजर भ्यालु चाहिँ म चाहिँ 5 डिफल्ट चाहन्छु र के भन्छ फ्लोटको चाहिँ म भ्यालु चाहिँ मानौ 12.5 चाहन्छु हो यस्तो मेरो रिक्वायरमेन्ट छ भनेदेखि प्रोग्रामिङको थ्रुबाट मैले कन्स्ट्रक्टरको चाहिँ तिम्रो भेरिएबलको इनिसियल भ्यालुजलाई पनि मैले चेन्ज गर्न सक्छु क्या यहाँ हेर है यहाँ गएर मैले अहिले आईको भ्यालु इन्टिजरको भ्यालु 5 राखेको छु फ्लोटको भ्यालु चाहिँ मैले इन्टिजरको भ्यालु तिम्रो 5 राखेको छु यहाँ हेर फ्लोटको भ्यालु तिम्रो 12.5 राखेको छु हो यो तिम्रो जति पनि हुन सक्छ है तिमीले आफ्नो रिक्वायरमेन्ट अनुसारले हुन सक्छ यो चाहिँ अनि त्यो भएपछि अब मैले त्यही कुरालाई यहाँ एक्सेस गरेछु हेर ल 5 र 12.5 आयो यो कतिखेर युटिलाइज हुन्छ भनेदेखि जब तिमीले मानौ कहिलेकाहीँ कस्तो हुन्छ भने यो रियल केस सिनेरियोमा जस्तै तिमीले मानौ ब्याङ्किङ एप्लिकेसन युज गरिरहेको छौ हैन तिमीलाई चाहिँ डाइनामिकल्ली चाहिँ तिम्रो इन्ट्रेस्ट रेटहरू चाहिँ मानौ टाइममा चेन्ज भइरहेको छ भने यस्तो कन्स्ट्रक्टरको थ्रुबाट चाहिँ तिमीले त्यहाँको डाइनामिक चेन्जेसहरू ल्याउन सक्छौ क्या प्रोग्रामिङमा हो अहिले त नर्मली मैले तिमीलाई एउटा भेरिएबलको इनिसियल भ्यालु चाहिँ चेन्ज गर्न सिकाएँ हैन यो त तिम्रो कन्स्ट्रक्टरको वेबाट भयो है अब कन्स्ट्रक्टरको तिम्रो कन्स्ट्रक्टरको पनि टाइप हुन्छ नि हैन नर्मली कन्स्ट्रक्टर तिम्रो 2 टाइप्सको हुन्छ दुईटा के त एउटा कपी डिफल्ट कन्स्ट्रक्टर कपी कन्स्ट्रक्टर हो के अर्को प्यारामिटराइज भनौँ न अहिले है त्यो कपी कन्स्ट्रक्टरहरू पनि छ हैन तिनीहरू चाहिँ भनेको तिम्रो कन्स्ट्रक्टरको थ्रुबाट चाहिँ कुनै एउटा अब्जेक्ट भनौँ न अब्जेक्टलाई नै पास गरेर चाहिँ अर्को अब्जेक्ट बनाउनलाई युज गर्ने त्यो पछि म गरौँला हैन नर्मल्ली कन्स्ट्रक्टरको चाहिँ टाइप तिमीहरूलाई डिफल्ट र प्यारामिटराइज भनेको डिफल्ट भनेको कुनै पनि प्यारामिटर नभएको अघि यो हेरे नि हो अथवा तिमीले एज अ प्रोग्रामर तिमीले कुनै कन्स्ट्रक्टर डिफाइन गरेको छैन भनेदेखि जस्तै यो त तिमीले डिफाइन गरेन यो मानौ तिमीले गरे छैन हो ठिक छ तिमीले यो मानौ यो चाहिँ प्रिन्ट गरेन फर इक्जाम्पल यो चाहिँ तिमीले यहाँ लेखेन है यसरी रन गर्दा पनि त तिम्रो यो रन भएर आउँछ नि हैन हेर त यहाँ स्क्रिनमा हुन्छ हो तिमीले डिफाइन नगर्दा पनि तिम्रो
JVM आइडी अथवा जावाको कोडले चाहिँ तिमीलाई अब्जेक्ट बनाएर दिइरहेछ। अहिले त अब्जेक्ट बनाएको हो नि त हैन। जब तिम्रो I को भ्यालु 0 र फ्लोटको भ्यालु 0.0 प्रिन्ट गर्नु भनेको उसले अब्जेक्ट इनिसियलाइज गरेपछि कन्स्ट्रक्टरले यसको भ्यालु पनि इनिसियलाइज गरे हो। यो अब्जेक्ट बनाएर नै बनायो है, यतिकै बनाएन हावातालमा। त्योलाई चाहिँ हामी डिफल्ट कन्स्ट्रक्टर भन्छ है। तिमीले पठाए पनि नपठाए पनि तिम्रो JVM ले चाहिँ तिमीलाई चाहिँ बाइ डिफल्ट एउटा जति यो क्लासको नेम जे छ त्यही अनुसारले पठायो नि। यहाँ हेर त यो चाहिँ तिम्रो डिफल्ट कन्स्ट्रक्टर हो। ठिक छ यहाँसम्म। अब डिफल्ट कन्स्ट्रक्टर त मैले भनिहालेँ, त्यसलाई हामी डिफाइन पनि गर्न सक्छौँ, यसरी डिफाइनको पनि गरे हामीले है। अब प्यारामिटराइज कन्स्ट्रक्टर भनेको के हो त? पक्कै पनि प्यारामिटराइज कन्स्ट्रक्टर भनेको त पक्कै पनि त्यसको डिफिनेसन त एउटै हुन्छ। पब्लिक क्लास नेम जे छ त्यही भयो। हेर हेर, अब मानौ यहाँ तिमीले एउटा प्यारामिटर पठाए इन्टिजर के भन्ने, हेर है। तिमीले यहाँ चाहिँ यहाँ चाहिँ तिमीले मानौ प्यारामिटराइज्ड कन्स्ट्रक्टर है, यहाँ भयो। अब अहिले तिम्रो मानौ अहिले यसले के कल गर्छ ल भन। कसैले भन्न सक्छ यो दुईटामा केही छैन यहाँ अहिले अहिलेलाई केही नबुझ, त्यो पनि हटाइदिउँ अहिलेलाई। यहाँ पनि प्रिन्ट गरौँ SIS YOT आउट डिफल्ट कन्स्ट्रक्टर। ल भन त यसले के प्रिन्ट गर्छ अहिले? ल डिफल्ट कन्स्ट्रक्टर भनेर हजुर यसलाई पनि डिफल्ट कन्स्ट्रक्टर यसले के प्रिन्ट गर्छ अरे? डिफल्ट कन्स्ट्रक्टर है। यो डिफल्ट कन्स्ट्रक्टर भयो, यो प्यारामिटराइज कन्स्ट्रक्टर भयो। किनभने मैले यहाँ एउटा प्यारामिटर पठाएको छु इन्टिजर टाइप है। हेर प्रिन्ट गरेर पनि हेर आछ। अब मानौ मलाई यो कल गर्नु पर्यो, प्यारामिटराइज पठाउनु पर्यो भने के गर्ने? इन्टिजर टाइप केही भ्यालु यहाँ पठायो भने प्यारामिटर टाइप राख्नु पर्यो। को पठाएँ मैले हेर, ठिक छ ठिक छ हैन। यहाँसम्म बुझ्यो है? यहाँसम्म नबुझ्ने केही छ भने भन है। अनि यस्तो यो प्यारामिटराइज कन्स्ट्रक्टर दुईटा बनायो भने चाहिँ त्यही त म त्यसमा पनि आउँदैछु। जस्तै मानु यो त तिमीलाई नर्मल्ली मैले तिमीलाई दुईटा एउटा डिफल्ट र प्यारामिटराइजको प्यारामिटराइज यसरी हुन्छ भनेर भने हैन। फर इक्जाम्पल है पब्लिक ए हो, फ्लोट मानौ के, यो डबलै भनौँ न, डबल कन्स्ट्रक्टर। अब त उसले इन्टिजरै पठाइरहेछ, इन्टिजर भ्यालु छ। ठिक छ। यसले यो टाइममा पनि यही कल गर्छ हो। मानौ अहिले चाहिँ इन्टिजर छैन रे। अब त के हुन्छ होला सिचुएसन भन त? खै भित्र टाइपकास्टिङ भएर त्यही डबल कन्स्ट्रक्टर आउँछ कि? त्यही त त्यही भन्न खोजेको मैले है। अब यो केसमा चाहिँ तिम्रो यो केसमा हेर्ने हो भने तिमीले डिफाइन गरेको कन्स्ट्रक्टर मानौ अहिले पो यहाँ डिफल्ट वाला पनि छ हैन। डिफल्ट वालासँग मतलब होइन किनभने हामीले प्यारामिटर पठाइरहेको छौँ है। उसले यहाँ हेर्छ क्या सुरुमा उसको अब्जेक्ट कन्स्ट्रक्ट हुने टाइममा कन्स्ट्रक्टरले के भ्यालु लिइरहेछ। यहाँ त एउटा इन्टिजर पठाइरहेछ, उसले गएर सिधै माथिको ब्लकमा हेर्छ यो होइन हैन, यो म्याच गरेन है।
उसले अब इन्टिजर टाइप भेटाएन मतलब उसले यहीँ गएर हेर्नुपर्छ हो अनि मैले टाइप कास्टिङ क्लासमा के भनेको थिएँ भनेदेखि हायर लेभलको तिम्रो डेटा टाइपमा लोवर लेभलको डेटा टाइप अक्युपाई गर्न सकिन्छ हो किन आफै चेन्ज हुन्छ त्यो चाहिँ तिम्रो जस्तै मानौ अब ठुलो बोरामा सानो सानो चिज त सजिलो जान्छ नि इक्जाम्पलको लागि हेर्ने भने हो किन ठुलो स्पेस भएको रुममा सानो टेबल अटाउनु त कुनै प्रब्लम भएन नि त होइन भनेको मतलब तिम्रो इन्टिजर टाइप भनेको सानो हो कम्पिटेटिभ टु फ्लोट भनेको फ्लोटले धेरै रेन्जको लिन्छ डेटा है अघि तिमीले पुष्पले भने जस्तै यहाँ चाहिँ इम्प्लिसिट तिम्रो कन्भर्सन हुन्छ क्या इम्प्लिसिट कन्भर्सन अब यहाँ चाहिँ के प्रिन्ट गर्छ होला त डबल कस्ट आयो हो तर अब मानौ यही कुरा चाहिँ मैले जस्ट उल्टो गरेँ अब है अब मैले 4.5 पठाएँ यसलाई अब यसलाई इनेबल गरेँ के हुन्छ अब त इरर होला होइन अनडिफाइन्ड भन्नुहुन्छ क्या हो यसमा चाहिँ इम्प्लिसिट चाहिँ तिम्रो लोवर टु हायर छ तर हायर टु लोवर चाहिँ छैन क्या तिम्रो कन्स्ट्रक्टर ओभरलोडिङको यो इक्जाम्पलहरू हो होइन भनेको मतलब तिमीले इम्प्लिसिट कन्भर्सन पनि गर्न सक्छौ है सबै केसमा हुँदैन कुनै कुनै केसेसमा चाहिँ हुन्छ है हो ठिक छ ल के छ यहाँसम्म के प्रब्लम छ कसैलाई हजुर के छ प्रब्लम कोही बोल्दैन छैन छैन कसैलाई केही प्रब्लम